नमस्कार सम्पूर्णलाई वेलकम ब्याक टु माई युट्युब च्यानल विमल चेम्जोङ। म अहिले जेफाले भ्यू टावरको अघिल्तिर उभिएको छु र यो भ्यू टावर मोरङ जिल्ला र धनकुटा जिल्लाको सङ्गम स्थल समुद्री सतहभन्दा करिब 1970 मिटरको उचाइमा रहेको छ र यो जेफाले भ्यू टावरसम्म आइपुग्नको लागि जेफाले भ्यू टावरको प्रवेशद्वारमा रहेको गेटबाट करिब 1100 जति सिडीहरू पार गर्दै यो जेफाले भ्यू टावरसम्म आउन सकिन्छ भने यो जेफाले भ्यू टावरको फेदीमा रहेको बिहिबारे बजारसम्म आइपुग्नको लागि चाहिँ हामी दुईटा मार्गहरू प्रयोग गर्न सक्छौँ र यो केराबारी खुर्सानी हुँदै विराटचोक केराबारी खुर्सानी हुँदै एउटा मार्ग आउन सकिन्छ भने अर्को मार्ग रहेको छ धरान इटरी धरान भेडेटार हुँदै राजारानी हुँदै यहाँसम्म आउन सकिन्छ। देउराली हुँदै चाहिँ यो स्थानसम्म आउन सकिन्छ र लेटाङतिरबाट पनि आउन सकिन्छ। यो स्थानसम्म आइपुग्नको लागि चाहिँ यो मार्गहरू रहेका छन्, रुटहरू रहेका छन् र तपाईँहरू सानो गाडी लिएर पनि आउन सक्नुहुन्छ भने विशेष गरेर यहाँ आउने पाहुनाहरू आफ्नो व्यक्तिगत बाइक मोटरसाइकलको प्रयोग गरेर पनि आइरहेका छन् र तपाईँहरू पनि आउन सक्नुहुनेछ र बसको प्रयोग गरेर पिकअप भ्यानरको प्रयोग गरेर पनि यो स्थानसम्म आउन सक्नुहुनेछ। यो जेफाले भ्यू टावरबाट चाहिँ पूर्वका सम्पूर्ण 16वटा जिल्लाहरूको दृश्य अवलोकन गर्न सकिन्छ भने उत्तरमा रहेका महत्त्वपूर्ण हिमशृङ्खलाहरूको समेत रमणीय दृश्य अवलोकन गर्न सकिन्छ। यहाँबाट कुम्भकर्ण हेर्न सक्नुहुन्छ, यहाँबाट मकालु हेर्न सक्नुहुन्छ, यहाँबाट सगरमाथा लगायतका हिमशृङ्खला सम्पूर्ण हिमशृङ्खलाहरू चाहिँ यहाँबाट हेर्न सक्नुहुनेछ र छिमेकी राष्ट्र भारतको सिलिगुडी सिक्किम दार्जिलिङ लगायतका महत्त्वपूर्ण भूभागहरू पनि यहाँबाट देख्न सकिन्छ भने सूर्योदय र सूर्यास्तको रमणीय दृश्य अवलोकनको लागि विशेष गरेर आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँसम्म आउने गर्दछन् र यहाँसम्म आएर खाना बस्नको लागि व्यवस्थापन के छ भन्ने यहाँहरूलाई जिज्ञासा हुनसक्छ। खाना बस्न व्यवस्थापनको लागि यो जेफाले भ्यू टावरको फेदीमा रहेको बिहिबारे बजारमा सामुदायिक होमस्टेहरू 7वटा घरमा सञ्चालनमा रहेका छन् र यहाँहरू आएर यो ठाउँसम्म आएर त्यहाँ विश्राम लिन सक्नुहुनेछ अथवा एक दिन त्यहाँ बसेर बिहानै सूर्योदय र सूर्यास्तको अवलोकनको निम्ति यहाँसम्म आएर एक दिन मजा गरी यो जेफाले पर्यटन विकास क्षेत्रभित्र रहेका चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ पुग्न सक्नुहुनेछ। यहाँदेखि राजस्थानको ठाउँमा पुग्न सक्नुहुनेछ, यो अलि तल रहेको छ। यहाँदेखि मदरल्यान्ड टी स्टेट मातृभूमि चिया बगानको रमणीय दृश्य चाहिँ अवलोकन गर्न सक्नुहुनेछ। यहाँदेखि पारी जानुभयो भने तपाईँ पाथिभरा मन्दिर चुली डाँडामा रहेको छ, पाथिभरा मन्दिरको दर्शन गर्न सक्नुहुनेछ र यहाँको लोकल उत्पादनको भरपुर उपभोग गर्नको लागि जेफाले होमस्टेमा रहन सक्नुहुनेछ। यहाँहरू सम्पूर्णलाई यो जसले यो भिडियो हेर्दै हुनुहुन्छ लाइक सेयर र कमेन्ट पनि गरिदिनु होला। यो भिडियो हेरेर जेफाले एकपल्ट भिजिट गरिदिनु होला। नमस्कार।